मुलुक को राजनीतिक अवस्था यति छिटो विकसित भइरहेको छ कि प्रत्येक पल नया घटनाले ठाउँ लिइरहेका छन्। राष्ट्रपति निर्वाचन का कारण दलहरू बेफुर्सदी बन्दा नेताहरूको निन्द्रा र चैन सबै हराएको छ। प्रत्येक पलको खबर दिनु संचारकर्मीको दायित्व पनि हो। यही कारण संचारकर्मी पनि बेफुर्सदी बनेका छन्। उनीहरूले नेताहरूलाई कुनै पनि ठाउँमा छाडेका छैनन्। बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सिंहदरबारको लिफ्टमा भेटिदा संचारकर्मीका लागि बाइट र प्रतिक्रिया लिने उत्तम अवसर बन्यो। एक रिपोर्ट। राष्ट्रपति निर्वाचनका लागि सहमति जुटाउन दलहरू निर्णायक वार्तामा जुटेका छन्। यद्यपि बिहीबार साँझसम्म त्यस्तो कुनै औपचारिक सहमति दलहरू बीच जुटिसकेको छैन। नेताहरूको दौडादौड छ, असिन पसिन बनेका छन् उनीहरू। यही क्रममा बाक्लो भेटघाट गर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पर्छन्। उनीहरू बीच भेट नभएको दिन मात्र होइन, घण्टामा जोड्नु पर्ने अवस्था आएको छ। बुधबार मात्र चार पटक भेटेका उनीहरू बिहीबार पनि सिंहदरबारमा लामो समय छलफलमा जुटे। सिंहदरबारको विशेष कक्षमा छलफलमा जुटेका उनीहरूले लिफ्ट पर्खदा संचारकर्मीका लागि प्रतिक्रिया लिने उत्तम अवसर बन्यो। प्रधानमन्त्री दाहाल छोरी गंगालाई लिफ्टमा सँगै लान केही समय पर्खदा संचारकर्मीको घेरामा परिहाले। उनले सहमतिको बारेमा प्रश्न जवाफ दिन नमाने पनि उनको अनुहारमा छाएको हर्षले भने ठूलै सहमति भइसकेको संकेत प्रष्ट रूपमा देखिन्थ्यो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने सधैँ जस्तो स्वाभाविक रूपमा गम्भीर मुद्रामा देखिएका थिए। उनले राष्ट्रपति को बन्छ भन्ने प्रश्नमा व्यक्ति गौण हुने भन्दै सहमति र राष्ट्र ठूलो विषय भएको बताए। नेपालले केही समय लिफ्ट पर्खनु परेकाले नचाहेर पनि उनले लामै प्रतिक्रिया दिए। जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। त्यस हुनाले यहाँ कसले पाउने, कुन व्यक्तिले पाउने, कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा। दाहाल र नेपाल बीचको छलफलमा पुरानो गठबन्धन ब्युत्याउने विषयमा नै गम्भीर छलफल भएको थियो। विशेष गरी अध्यक्ष नेपालले प्रधानमन्त्री दाहाललाई पुरानो गठबन्धन ब्युताएर जान सुझाव दिएका छन्। नेताद्वय दाहाल र नेपाल बीचको छलफलमा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका नेता घनश्याम भूषाल समेत सहभागी थिए।